जय मसी साथी नमस्कार मेरो न्यू ब्लग म हजुरहरुलाई म स्वागत गर्दछु र यति बेला तपाईले मलाई यहाँ गाडीमा देखिराख्नु भएको छ अनि हामी चाहिँ अहिले यहाँ तारखोला आइपुगेको छौ र मेरो हस्बेन्ड चाहिँ यहाँ अलिकति गाडी सफा गर्नको लागि बाहिर निस्किनु भएको अनि हामी फाइनली चाहिँ आज कहाँ गएको भन्दाखेरि चाहिँ हामी जोरथाङ गएको अनि मेरो हस्बेन्डको अलिकति डकुमेन्ट्सहरू केही बनाउनु थियो जोरथाङको अफिसमा मोटर भेहिकल अफिसमा त्यसैले गर्दाखेरि चाहिँ हामी जाँदैछौँ यहाँ हामी चाहिँ तारखोला आइपुगेर चाहिँ एकछिन मैले खासमा आज ब्लग नबनाउने विचार गरेको थिएँ होइन तर फेरि पनि मलाई बनाउनु मन पर्यो किनभने आज यता मेरो हस्बेन्ड साथमा हुनुहुन्छ अनि एउटा रिमेम्बरको लागि भनेर चाहिँ है त्यसैले गर्दा मैले सानो ब्लग बनाएको छु आज हाम्रो काम सक्सेस हुन्छ या हुँदैन प्रयोग चाहिँ हामीले गरेर हिँडेको छ सो हे डाँडालाई चाहिँ म पहिल्यैदेखि भिडियोहरू गर्नु मन पर्थ्यो मङ्की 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 बाटो गरे तारखोलाबाट हामी हिँड्यौँ मतलब यो हिँड्यौँ भन्दा पनि हामी तारखोलामै छौँ मल्ली आइपुग्न आइपुग्न लागेको छौँ हाम्रो यात्रा यस्तै चाहिँ आज मङ्गलबार हो 22 तारिकको ब्लग तर यो ब्लग चाहिँ कहिले अपलोड हुन्छ थाहा छैन है सायद मैले छिटै नै अपलोड गर्ने कोसिस गर्छु तर हाम्रो जिन्दगीको आजको यात्रा चाहिँ यस्तै छ है साथी हो हामी चाहिँ मल्लीको चिया दोकानमा आइपुग्यौँ साथी हो अब यहाँनिर चाहिँ हामी खाजा खाने म चाहिँ आलु पराठा खान्छु मेरो हस्बेन्डले चाहिँ सुक्खा रोटी खाने अरे हामी यहाँनिर चिया खाने उहाँहरूले बिहानै बनाउनु हुँदै रहेछ हामी चाहिँ जहिले पनि आउँदा यहीँ निस्किन्छौँ यहीँ एकदमै सुइटेबल लाग्छ यहाँ चाहिँ मालिक हुनुहुन्छ होटेलको बिस्किट क्या दामी बिस्किट रहेछ त्यो सुक्खा रोटीको प्रतीक्षामा तपाईँ सुक्खा रोटी
हामी चाहिँ अब जोरथाङको मोटर भेकलबाट चाहिँ निस्केर हिँडेको अब चाहिँ सक्यो सम टाइम नै 11 बजी त हाम्रो काम कम्प्लिट बन्यो र खुसी भएर अब हामीले यहाँबाट चाहिँ अब हामी चाहिँ जोरथाङको मोटर भेकलबाट चाहिँ बाहिर निस्कोस् निस्कियो के गर्ने खै खाँचौँ कहाँ खानु मलाई पनि छैन नि जोरथाङमा के गर्नु छ घुम्नु छ के गर्नु हाम्रो गाडी चाहिँ यहाँ छ है हाम्रो गाडी चाहिँ यो हो अब हामी चाहिँ निस्केको हामीले जुन काम गर्नको लागि आएको थियौँ साथी हो त्यो काम चाहिँ हामीले गरिसक्यौँ अनि त्यहाँदेखि चाहिँ हामी फर्किँदैछौँ जोरथाङ बाई बाई जोरथाङलाई चाहिँ अन्त हाम्रो काम चाहिँ 1 घन्टा पनि लागेन है 1 घन्टामा टाकटुक काम सक्यो हाम्रो परमेश्वरलाई महिमा भएको होस् है अनि अब चाहिँ हामी अनि यहाँदेखि चाहिँ अब हामी किताम भएर नि किताम खोलाको उकालो भएर चाहिँ हामी नाम्ची जाँदैछौँ त्यहाँनिर मेरो दिदी हुनुहुन्छ अलिकति टच एन्ड गो है दिदीहरूको ठाउँतिर अलिकति यसो अघि मैले नानालाई फोन गरेको थिएँ आइहाल्यो भने हामी एकछिनको लागि आउँछौँ नाना भनेको थियो कि आलुबारीमा आलु खन्दैछ अरे आलु रोप्नुको लागि बारी खन्दैछ अरे एकछिन मात्रै आउने भन्नुहुँदै थियो तर एकछिन मात्रै आउँछु भनेर चाहिँ त्यहाँनिर हामी जाँदैछौँ क्या अब यो बाटो चाहिँ मेरो लागि चाहिँ नयाँ हो फर्स्ट टाइम हो अब कस्तो कस्तो छ हेर्दै गर्नुहोस् होला है त मेरो ब्लगलाई हामी चाहिँ यहाँ आइपुगेको 1 मिनट पनि भएको छैन गाइस हो अन्त यता हामी निकोला किताम गर भनेर आउँदाखेरि चाहिँ नानाकोमा पनि एक्सट्रा आउने विचार भयो होइन बाटो बाटो मन लागेन त्यसैले गर्दा हामी निस्केको अनि नानाले चाहिँ त्यहाँनिर सब्जी पकाउँदै रहेछ अब यहाँ चाहिँ अब पुरी खाजा खाएर जानु पर्छ अनि हामी यहाँनिर पुरी बनाउँदैछौँ पुरीले त्यही भएर चाहिँ यहाँ निस्केको है बिलालु त्यो मुख धुँदैछ पाहुना उहिलेको मान्छेले भने जस्तो बिरालोले मुख धोयो भने चाहिँ पाहुना आउँछ भन्दै थियो पाहुना आइसकेर मुख धुँदैछ उहिलेको मान्छेले त बिरालोले मुख धोयो भने पाहुना आउँछ भन्थ्यो अहिले त यहाँ पाहुना आइसकेर बिर मुख धुँदैछ त उल्टा बनायो त बिरालोले त हो अब हामी चाहिँ यहाँ आइपुगेको छौँ अब खाजा खाएर यहाँबाट फेरि पनि हामीहरू गान्तोकको यात्रालाई प्रस्थान गर्नेछौँ र हुन्छ र आज अहिलेलाई यतैमै कुखुराको डुङ्गा खाजाहरू खाएर चाहिँ अगाडिको भिडियो गरेको 12,000 रुपियाँ पटल मैले पनि एक पावर डिमान्ड गरेँ यहाँ चाहिँ अलिकति उकालो छ साथी हो हामी उकालो हिँड्दैछौँ एकदम साह्रो छ उकालो बेसी होइन कि 1 मिनट पनि लाग्दैन कि तर पनि अब उकालो चाहिँ छ है गाडी त्यो फुलको सेन्ट चाहिँ पुरा मनपर्छ यतातिर पहिले सुन्तला बगान छ है अब हामी गाडीमा सवार भएर जाने है साथी हो बाई कोपची हाम्रो यात्रा सुरु भयो साथी हो हामी आफ्नो गन्तव्यसम्म पुग्नेछौँ त्यसपछि तपाईँलाई देखाउनेछौँ भयो भने बाटोमा हामी राम्रो राम्रो ठाउँ हामी अब आफ्नो घर आइपुग्नु हामी गेन्टोक होइन साथी हो सास पनि परिसक्यो
हुन्छ।